नमस्ते, म डाक्टर सञ्जय कुमार यादव, हेपाटोफिलियर लिभर ट्रान्सप्लान्ट सर्जन एट नारायण हस्पिटल गुडगाउँ। आज म एउटा एकदमै इम्पोर्टेन्ट टपिक जुन कि मेडिकलभन्दा पर गएर जुन छ जस्ट लाइक इकोनोमिक एस्पेक्ट अफ लिभर ट्रान्सप्लान्टको बारेमा डिस्कस गर्न गइरहेछौँ। यो म किन डिस्कस गर्न गइरहेको छु भन्दाखेरि इन माई प्र्याक्टिस मैले धेरैजनालाई यस्तो हेरेको छु बिकज अफ द ल्याक अफ प्रोपर इन्फर्मेसन दे ल्यान्ड अप इन म्यासिभ एक्सपेन्सेस ड्युरिङ एन्ड आफ्टर ट्रान्सप्लान्ट एन्ड इट कजेस लाइक lots of financial burden in the family and the patients. So I strongly feel सबैजनालाई लिभर ट्रान्सप्लान्टको फाइनेन्सिङको बारेमा जान्नु जरुरी छ। सो सबभन्दा पहिला यो जान्नुभन्दा पहिला हामीले अलिकति डिस्कस गर्छौँ लिभर ट्रान्सप्लान्ट हो के अनि किन यो यति महँगो हुन्छ, एन्ड त्यसपछि हामीले लाइक लिभर ट्रान्सप्लान्टको प्याकेज हेर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, अनि फाइनल्ली कसरी लिभर ट्रान्सप्लान्टलाई एउटा अफोर्डेबल सर्जरीको रूपमा डेभलप गर्न सकिन्छ अथवा अफोर्डेबल बनाउन सकिन्छ जेनरल पब्लिकलाई, त्यसको बारेमा डिस्कस गर्छु। भिडियो अलिकति लामो हुन्छ तर जरुर हेर्नु होला, पक्कै हेर्नु होला। सो लिभर ट्रान्सप्लान्ट भनेको यसमा युजुअली दिने व्यक्तिबाट जुन यदि लिभिङ डोनर छ भने जीवित व्यक्तिको युजुअली पार्ट अफ लिभर, अनि यदि ब्रेन डेड व्यक्तिबाट लिन्छौँ भने कम्प्लिट लिभर निकालेर बिरामीको लिभर जुन खराब हुन्छ त्यसलाई निकालेर त्यहाँ इम्प्लान्ट गर्ने प्रविधि हो। एन्ड जसरी तपाईँले हेर्नुभयो यदि दिने मान्छे जिउँदो छ भने त्यसलाई लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट भन्छ, यदि दिने मान्छे ब्रेन डेड भएको छ भने त्यसलाई डिजिज डोनर लिभर ट्रान्सप्लान्ट भन्छ। सो सोर्स अफ अर्गनको आधारमा लिभरलाई दुई किसिमले डिभाइड गर्न सकिन्छ त बुझ्न सकिन्छ। अर्को कुरा के हो भन्दाखेरि बेस्ड अन द ब्लड ग्रुप बिट्विन द डोनर एन्ड रेसिपिएन्ट लिभरलाई दुई किसिमले सम्झिन सकिन्छ। एउटा ब्लड ग्रुप कम्पेटेबल लिभर ट्रान्सप्लान्ट एन्ड अनदर इज लाइक ब्लड ग्रुप इनकम्पेटेबल लिभर ट्रान्सप्लान्ट। त्यस्तै लिभर ट्रान्सप्लान्ट एडल्टमा गर्ने हो कि बच्चामा गर्ने, त्यसै अनुसार पेडियाट्रिक लिभर ट्रान्सप्लान्ट या एडल्ट लिभर ट्रान्सप्लान्टमा डिभाइड गर्न सकिन्छ। यो सबैमा किन डिस्कस गरिरहेको छु भन्दा दिस all things finally affect the financial aspect of the liver transplant. त्यसपछि अब यो ब्रिफ डिस्कसन भएपछि हामी कम टु लाइक लिभर ट्रान्सप्लान्ट किन महँगो हुन्छ। सो लिभर ट्रान्सप्लान्ट अहिले जुन जति पनि हामी सर्जरी गर्छौँ त्यसमध्ये एउटा वान अफ द मोस्ट कम्प्लिकेटेड सर्जरी हो, अनि यसमा दुईजनाको अपरेसन सँगै भएको कारणले गर्दाखेरि यसमा लट्स अफ कन्ज्युमेबल मे हाई मेडिसिन्सहरू युज हुन्छ जुन कि युजुअली कस्टली हुन्छ। एन्ड देन लिभर ट्रान्सप्लान्ट सर्जरी युजुअली रिक्वायर्स लाइक अ मल्टिडिसिप्लिनरी टिम अफ सर्जन्स, फिजिशियन्स, हेपाटोलोजिस्ट, इन्टेन्सिभिस्ट, इन्टरभेन्सन रेडियोलोजिस्ट। सो यसले युजुअली हस्पिटलको सबै रिसर्च डिपार्टमेन्टको रिसोर्सेसलाई युज गर्छ। त्यसपछि लिभर ट्रान्सप्लान्ट पेसेन्टहरूलाई युजुअली हाई इम्युनो कम्प्रोमाइज भएको कारणले गर्दाखेरि स्ट्रिक्ट इन्फेक्सन कन्ट्रोल प्रोटोकल्समा आइसियुमा वार्डमा राख्नुपर्छ। एगेन अल दोज थिङ्स फाइनली इन्क्रिज द फाइनेन्सियल बर्डन अन द हस्पिटल। सो यो सब कारणले गर्दाखेरि युजुअली लिभर ट्रान्सप्लान्ट महँगो मानिन्छ अथवा कस्टली मानिन्छ। तर still if you compare the cost of liver transplant in different part of the world, जस्तै कि in India liver transplant cost is usually around 20 देखि 25 लाख रुपियाँ इन्डियन करेन्सी। नेपालमा पनि मोर अर लेस त्यस्तै 20 देखि 25 लाख रुपियाँ इन्डियन करेन्सी लाग्छ लिभर ट्रान्सप्लान्टको, त्यसको नेपालीमा कन्भर्ट गर्न मिल्छ। एन्ड दिस कस्ट इज लाइक relatively very less as compared to the cost in the western countries like in UK the cost of liver transplant is around 1 to 2 crore, and in USA the cost of the same surgery is around 2 देखि 4 crore Indian currency हो। So the cost India मा high छ, but still if you compare as the western country it's just a fraction of the cost. Now जब हामीले यो कस्ट थाहा पाइसकेपछि अब के फ्याक्टर छन् त्यसले कस्ट डिटरमाइन गर्छ त्यसमा अलिकति अब हेरौँ। सो द पहिलो फ्याक्टर हो त्यो भनेको पेसेन्ट रिलेटेड फ्याक्टर हो, पेसेन्टको कन्डिसन एट द टाइम अफ द ट्रान्सप्लान्ट। सो यदि पेसेन्टको कन्डिसन स्टेबल छ देन त्यस्तो व्यक्तिमा यदि ट्रान्सप्लान्ट गर्यो भने त्यस्तो पेसेन्टको रिकभरी चाँडो हुन्छ विथ लेस डेज अफ हस्पिटल एडमिसन एन्ड फाइनली त्यस्तो व्यक्तिहरूमा पेसेन्ट्सहरूमा लेस अमाउन्ट अफ कन्ज्युमेबल कन्ज्युम्स हुन्छ एन्ड द कस्ट इज युजुअली ट्रान्सप्लान्ट इज लेस एज कम्पेयर टु द दोज पेसेन्ट जुन कि अपरेसन गर्नुभन्दा धेरै सिक्छ, अरू अर्गनहरू फेल भइसकेको छ, प्री अफ हस्पिटल एडमिसन्सको जरुरी छ। त्यस्तो व्यक्तिहरूमा पहिला ट्रान्सप्लान्टभन्दा पहिला ट्रान्सप्लान्टको लागि कन्डिसन अप्टिमाइज गर्नुपर्छ, त्यसमा पनि कस्ट लाग्छ। नेक्स्ट ट्रान्सप्लान्ट गरेपछि पनि त्यस्तो व्यक्तिहरूको युजुअली हस्पिटल स्टे लङ हुन्छ, एन्ड जसरी हस्पिटल स्टे लङ भयो त्यही अनुसार त्यस्तो व्यक्तिहरूको लाइक ट्रान्सप्लान्टको कस्ट पनि बढ्न जान्छ। सो one of the most important factor that will decide the transplant cost is the condition of the patient at the time of transplant. And यदि कुनै पनि व्यक्तिलाई ट्रान्सप्लान्ट एडभाइस गरेको छ भने अर्ली इन द डिजिज ट्रान्सप्लान्ट गर्न अलवेज एडभाइजेबल हुन्छ बोथ रिकभरी पोइन्ट अफ भ्यूले
एन्ड फाइनेन्सियल पोइन्ट अफ भ्यूले रादर देन लास्ट स्टेजसम्म वेट गर्ने त्यो बेला पैसा पनि बढी खर्च हुन्छ एन्ड द चान्सेस अफ रिकभरी आर अल्सो लेस। अनदर इम्पोर्टेन्ट फ्याक्टर जुन ट्रान्सप्लान्ट डिसाइड गर्छ त्यो लाइक एडल्ट हो कि पेडियाट्रिक्स हो। युजली द ट्रान्सप्लान्ट इन पेडियाट्रिक बच्चामा युजली लेस costly as compared to the adult. Obviously, there will be less consumption of consumables in pediatrics as compared to the adults. Next is like transplant, living donor or brain death cadaveric donor transplant. Again, the cost can vary because the consumables, the medicines used in these transplant are different. Another important factor जुन पेसेन्ट डिपेन्डेन्ट छ जसले ट्रान्सप्लान्टको कस्ट डिटरमाइन गर्छ त्यो ब्लड ग्रुप कम्पेटेबल लिभर ट्रान्सप्लान्ट हो या इनकम्पेटेबल लिभर ट्रान्सप्लान्ट हो। युजली ब्लड ग्रुप इनकम्पेटेबल लिभर ट्रान्सप्लान्ट इज मोर कस्टलियर देन ब्लड ग्रुप कम्पेटेबल। किन भन्दाखेरि जुन यदि ब्लड ग्रुप इनकम्पेटेबल ट्रान्सप्लान्ट गऱ्यो भने त्यस्तो व्यक्तिहरूमा ट्रान्सप्लान्ट गर्नुभन्दा पहिला युजली 2 हप्ता पहिला वी हेभ टु गिभ सर्टेन मेडिसिन्स टु मेक द बडी एक्सेप्ट द लाइक ब्लड ग्रुप इनकम्पेटेबल अर्गेन्स एन्ड त्यो मेडिसिन्सहरूको usually cost extra थप्ने जान्छ and that's why the incompatible liver transplant is relatively costlier than blood group compatible liver transplant. So these are the like patient related factor that will determine the cost of the liver transplant. Then there are certain hospital related factors. जस्तै कि तपाईं प्राइभेट सेक्टरमा गर्नुहुन्छ या गभर्नमेन्ट सेक्टरमा गर्नुहुन्छ the cost can vary. Simply the transplant team कसले गर्छ, ट्रान्सप्लान्ट टिमको कति एक्सपिरियन्स छ त्यो अनुसार ट्रान्सप्लान्ट को कस्ट भ्यारी हुन सक्छ। अर्को कुन ठाउँमा गर्नुहुन्छ, whether you are doing in Nepal, whether you are doing in South India, North India, the cost for a puna structure. So these are the like hospital related factors that will determine the cost. And there is one of the important thing that can determine the cost is like involvement of any third party. Third party भन्नुको मतलब के हो भन्दाखेरि कुनै पनि ट्रान्सप्लान्ट गर्दाखेरि anyone who is not involved in the care of the patients like the doctors, the patient party, family, यो सब बाहेक छोडेर कुनै पनि व्यक्ति अथवा डिजिटल प्लेटफर्म जुन छ त्यसलाई हामी we should usually consider third party. जस्तै it can be like marketing agency, it can be like digital platform which is not directly involved in the care of the patients. So if you involve such third party, then the cost of the transplant usually increases. So my advice is always not to include any third party in your transplant process. Always in the today digital world, you can always consult the transplant team directly for the transplant, and if you follow that, your cost of transplant significantly decreases. So these are the factors that usually determine the cost of liver transplant. Now अब next कुरा transplant को जुन गर्ने बेलामा जुन transplant को cost हुन्छ त्यसलाई 3 पार्ट को डिवाइड गर्न मिल्छ। एउटा प्री ट्रान्सप्लान्ट कस्ट, अर्को ट्रान्सप्लान्ट को कस्ट एन्ड अर्को पोस्ट ट्रान्सप्लान्ट को कस्ट। सो प्री ट्रान्सप्लान्ट कस्ट युजुअली कन्सिडर द कस्ट जुन कि डोनर एन्ड रेसिपिएन्ट को इभ्यालुएसनमा हुने जुन खर्च लाग्छ त्यसलाई प्री ट्रान्सप्लान्ट इभ्यालुएसन कस्ट भन्छौँ। यसमा युजुअली देयर आर सो मेनी टेस्ट इन द बोथ इन द डोनर एन्ड रेसिपिएन्ट टु डिटरमाइन द सुटेबिलिटी अफ ट्रान्सप्लान्ट। द्याट कस्ट अगेन भ्यारी इन डिफ्रेन्ट प्लेसेस, बट युजुअली 1 देखि 2 लाख रुपियाँ इन्डियन करेन्सी यो खर्च लाग्छ। नाउ अनदर थिङ इज द ट्रान्सप्लान्ट कस्ट। त्यो ट्रान्सप्लान्ट कस्ट भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको ट्रान्सप्लान्ट हुँदाखेरि युजुअली जुन दिन ट्रान्सप्लान्ट छ त्योभन्दा 1 दिन लिएर 1 दिन पहिलादेखि लिएर टिल द डिस्चार्जसम्म बोथ एन्ड डोनरको डिस्चार्जसम्म जुन कस्ट हुन्छ त्यसलाई ट्रान्सप्लान्ट कस्ट भन्छ। एन्ड मोस्ट अफ द हस्पिटलमा जानुभयो भने यो एउटा ट्रान्सप्लान्ट प्याकेजको रूपमा दिइन्छ हैन। हाउएभर यो प्याकेज हेर्दाखेरि हामीले के इम्पोर्टेन्ट कुराहरू ध्यान दिनुपर्ने हुन्छ, लाइक के कुराहरू प्याकेजमा इन्क्लुड छन्, के कुराहरू इन्क्लुड छैन त्यो माइन्युटली हेर्नुपर्छ। जस्तै कि कति दिन हस्पिटल स्टे इन्क्लुड छ, कति अमाउन्टको कन्ज्युमेबल इन्क्लुड छ, कति अमाउन्ट्सको मेडिसिन इन्क्लुड छ, कति अमाउन्टको ब्लड टेस्टहरू इन्क्लुड छ, अनि के फ्याक्टर्सहरू छ जुन कि इन्क्लुडेड छैन त्यो अपरेसन गर्नुभन्दा पहिले नै ध्यान दिएर हेर्नुपर्छ। नत्र यदि हेरेन भने पछि यु क्यान हेभ लाइक एक्स्ट्रा फाइनेन्सियल बर्डन। सो द्याट इज लाइक ट्रान्सप्लान्ट कस्ट। देन वन्स यु डिस्चार्ज from the hospital, then त्यसपछि जुन लाग्ने खर्च त्यसलाई पोस्ट ट्रान्सप्लान्ट कस्ट हुन्छ। त्यसमा युजुअली कस्ट तपाईँको युजुअली मेडिसिन्स जुन इम्युनोसप्रेसन मेडिसिन हुन्छ त्यो, त्यसपछि रेगुलर जुन ब्लड टेस्ट हुन्छ त्यो, एन्ड जुन नर्मल रेगुलर फलोअप हुन्छ त्यसमा लाग्ने कस्ट हो। अगेन इट डिपेन्ड्स अन एज अर्ली पार्ट अफ द ट्रान्सप्लान्ट इट इज लिटल बिट अफ हायर, द डोजेस अफ मेडिसिन्स आर हाई, बट एज द फलोअप एज द ट्रान्सप्लान्ट पछिको ड्युरेसन बित्दै जान्छ देन द कस्ट सिग्निफिकेन्टली डिक्रिजेस। एन्ड फाइनली वन्स यु बिकम द नर्मल, तपाईँ आफ्नो
नर्मल अकुपेसनल जुन तपाईँको अकुपेसन विथ द्याट यु क्यान रिज्युम एन्ड पैसा आफ्नो अकुपेसनल काम गरेर कमाइ पनि गर्न सकिन्छ. सो द्याट्स हाउ द ट्रान्सप्लान्ट cost is divided. Now next important is despite being the lower cost of transplant in India and Nepal as compared to the Western country, the actual cost of the transplant in our country is still far beyond, and many people's it's beyond the reach of the many peoples. So transplant like affordable कसरी गर्न सकिन्छ अथवा जनरल पब्लिकको पहुँचमा कसरी ल्याउन सकिन्छ त्यसमा केही कुराहरू छन् जस्तै कि there are like it should be there are so many things that is covered in the government insurances and government policies, but unfortunately transplants are usually not considered. So एउटा गभर्मेन्ट सेक्टरबाट गर्न सकिन्छ. अर्को के गर्न सकिन्छ भन्दाखेरि स्पेशली बच्चाको ट्रान्सप्लान्ट सपोर्ट्स फ्रम द गभर्मेन्ट क्यान बी डन. अनदर थिङ इज लाइक देयर इज सम लाइक CSR फन्ड या क्राउड फन्डिङ यस्तो अवस्थामा पनि सर्टेन फन्ड कलेक्ट गरेर हेल्प गर्न सकिन्छ. एन्ड दुईटा मोस्ट इम्पोर्टेन्ट थिङ जुन कि ट्रान्सप्लान्टको कस्ट र प्लस फाइनेन्सियल बर्डन फ्यामिलीमा पेसेन्टमा कम गर्न सकिन्छ त्यो भनेको condition of the patient. So whenever the transplant is indicated, go for the transplant early in the course of disease rather than wait till the complications are developed हुने बेलासम्म. यस्तो अवस्थामा definitely the transplant cost increases. So get transplant done as early as possible once यदि तपाईँको डक्टर्सले तपाईँ ट्रान्सप्लान्ट एडभाइस गरेछ. एन्ड अर्को कुरा भनेको डोन्ट इन्भल्भ एनी थर्ड पार्टी अर एनी मार्केटिङ एजेन्सी द्याट विल अल्सो डिक्रिजेस द कस्ट अफ द ट्रान्सप्लान्ट. यो दुईवटा प्रयोग गर्नुभयो भने सिग्निफिकेन्ट अमाउन्टमा तपाईँको कस्ट ट्रान्सप्लान्टको डिक्रिज गर्न सकिन्छ. थ्याङ्क यू.